हेलो नमस्ते सबैलाई। आज चाहिँ हामी क्लास 12 को इकोनोमिक्सको 5 मार्क्सको सल्युसन गर्नेछौँ, जुन चाहिँ 2080 र 81 सालमा सोधिएको थियो। अनि प्राय यो 15 नम्बरमा सोधिएको थियो हैन। अनि ल हेरौँ के छ। अब 15 नम्बरको सल्युसन भनेर यहाँ हेर्न सक्नुहुन्छ। 2080 सालमा 2080 र 81 को दुईटैको हामी यस भिडियोमा गर्छौँ है। ल 15 को हेर्नुस् न क्वेशन। टीसी दिएको छ 75 प्लस 9 क्यू स्क्वायर र पी बराबरी 150 माइनस 6 क्यू दिएको छ हामीलाई क्वेशनमा। र 81 को हेर्नुहुन्छ भने 15 मै छ क्वेशन चाहिँ लगभग उस्तै नै छ हैन। ल अब बुझौँ अलिकति कन्सेप्ट के छ हैन। हामीलाई चाहिँ के दिन्छ भने नि हामीलाई टीसी दिन्छ हैन, कुल लागत दिन्छ र प्राइस मूल्य दिन्छ र यसको आधारमा चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ भने प्रॉफिट मैक्सिमाइजिङ आउटपुट, प्राइस र हामीलाई प्रॉफिट निकाल्नु पर्ने हुन्छ। यो तीनटा कुरा चाहिँ हामीलाई निकाल्नु पर्ने हुन्छ। र पहिलो हेरौँ, प्रॉफिट मैक्सिमाइजिङ आउटपुट निकाल्नको लागि तपाईलाई चाहिँ एमआर बराबरी एमसी चाहिन्छ है। अनि प्राइस निकाल्नको लागि त यहाँ हामीलाई पी दिएकै छ, यसमा भ्यालु इनपुट गर्दा आइहाल्छ हैन। ल अर्को चाहिँ के छ, हामीलाई प्रॉफिट निकाल्नको लागि चाहिँ टीआर माइनस टीसी एप्रोच को प्रयोग गर्नुपर्ने हुन्छ हैन। ल अब के छैन हामीसँग निकाल्दै जाउँ। हामीलाई टीसी दिएको छ भनेपछि हामी त एमसी सजिलै निकाल्न सक्छौं हैन। अनि टीसी को एमसी को फर्मुला के छ, डेल्टा टीसी बाइ डेल्टा क्यू। अब टीसी को हामीलाई तपाई डी यसरी पनि लेख्न सक्नुहुन्छ, अर्को त्रिभुज पाराले पनि लेख्न सक्नुहुन्छ, तर अहिले हामी यो डी नै लेख्छौं। डी नै लेख्दा चाहिँ राम्रो हो है। ल अब हेर्नुस्, अब यो डी को डी रहन्छ। यो टीसी हामीलाई कति दिएको छ, 75 प्लस 9 क्यू स्क्वायर है। ल 75 प्लस 9 क्यू स्क्वायर यहाँ लेखिदिन्छौं है। ल अब क्यू को ठाउँमा हामीलाई के दिएको छ त छैन, त्यसैले क्यू को क्यू हामी छोड्दिन्छौं। ल अब यो तलको डी क्यू को हाम्रो यहाँ केही रोल पनि छैन है। म यहाँ सजिलो तरिकाले तपाईहरुलाई सिकाइरहेको छु। यो डी क्यू को चाहिँ यहाँ नेर केही पनि रोल छैन। ल के गरौँ भन्दा अब हेर्नुस्, यो 75 को पछाडी कुनै पनि संख्या लेटर छैन हैन। कुनै पनि एबीसीडी को लेटर नभएको कारणले गर्दा यसलाई चाहिँ हामी कन्स्ट्यान्ट मान्छौं। त्यसकारण यसलाई हामी सिधै 0 लेखिदिदा भइहाल्छ। अहिले म बुझाउँछु तपाईहरुलाई किन 0 भयो हैन। यहाँ रफ म तपाईहरुलाई देखाउँछु कसरी भयो। यो अहिले यति बुझ्नुस्, 0 लेखिदिने। अब हेर्नुस्, अब के छ भने यो माथिको जुन 9 क्यू स्क्वायर छ, यो 2 चाहिँ अगाडि आउँछ है। 2 अगाडि आउँछ भनेपछि 2 इन्टु अरु चाहिँ एज इट इज सार्दिने हैन, एज इट इज सार्दिने। तर यो पावरमा चाहिँ 1 घटाइदिने। जुन माथि पावर छ त्यसमा चाहिँ 1 घटाइदिने। यो चाहिँ नियम हो हैन। यो -1 गर्दिनु पर्छ जुन पनि त्यसमा हैन, यस्तो प्रकारको हिसाबमा। ल यति भयो, यति बुझ्नु भयो। ल अब हेर्नुस्, अब 9 2 जा कति हुन्छ, अब 0 डाइरेक्ट लेख्दा भइहाल्छ हैन। 0 लेखिरहनु परेन। 9 2 जा 18 क्यू को क्यू, 2 मा 1 घटाउँदा कति हुन्छ 1 यहाँ लेखिराख्नु जरुरी छैन है। यति हुन जान्छ हाम्रो एमसी को एन्सर। एमसी हाम्रो निस्किसकेको छ। अब हेर्नुस्, हामीलाई अरु के चाहिन्छ, एमआर पनि चाहिन्छ। अब एमआर निकाल्नको लागि हामीले के चाहियो, एमआर को फर्मुला एमआर बराबरी डेल्टा टीआर बाइ डेल्टा क्यू हुन्छ भनेपछि अब हामीसँग यहाँ डेल्टा टीआर छ त छैन। नभएको कारणले के गर्नु पर्यो, निकाल्नु पर्यो। अब हेर्नुस्, टीआर को फर्मुला के हुन्छ त तपाईहरुलाई थाहा हुन जरुरी छ है। टीआर बराबरी के हुन्छ, टीआर बराबरी पी इन्टु क्यू है। यो याद राख्नु होला। अब हेर्नुस्, पी हामीलाई कति दिएको छ भन्दा हामीलाई क्वेशनले दिएको छ 150 माइनस 6 क्यू। यसलाई हामी यहाँ लेखिदिन्छौं 150 माइनस 6 क्यू। अब इन्टु क्यू, अब दुईटैलाई इन्टु गर्नुपर्छ, त्यसैले ब्र्याकेटमा हाल्दिए मैले दुईटैलाई है। दुईटैलाई हाल्दिए अनि क्यू लेखिदिए। अब क्यू ले 150 लाई पनि गर्ने, क्यू ले 6 क्यू लाई पनि गर्ने। 150 मा क्यू इन्टु गर्दा 150 क्यू 6 क्यू स्क्वायर भइहाल्यो। ल यति बुझिहाल्नु भयो होला। अब हेर्नुस्, के गर्ने भन्दा
यतिमै हाम्रो टीआर सिद्धिन्छ। अब टीआर पछि अब हाम्रो के छ एमआर। एमआर त निकाल्नु पर्यो। एमआर निकाल्नको लागि नै हामीले यो टीआर निकालेको हो, डेल्टा टीआर बाइ डेल्टा क्यू। अब टीआर हामीले कति छ, कति निकाल्यौं 150 क्यू भनेपछि डी को डी छोड्दिने 150 क्यू क्यू माइनस 6 क्यू स्क्वायर बाई डेल्टा क्यू। हेर्नुस् मैले सँगसँगै एमसी र एमआर निकालिरहेको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो छ। हेर्नुस् अघि 75 मा क्यू थिएन तर यहाँ अहिले 150 मा क्यू छ भनेपछि अब यसलाई 0 लेख्न मिल्छ त मिल्दैन। के गर्ने त भन्दा यहाँ क्यू को भ्यालु 1 छ हैन। 1 * 150 भनेको कति हो 150 है हो। अनि क्यू 1 - 1 भनेको 0 हो हैन। 1 - 1 भनेको 0 हो, क्यू 0। अब कुनै पनि चीजको पावर 0 भयो भने त्यसको भ्यालु कति हुन्छ 1। अनि 1 * 150 गर्दा कति भयो 150 हुन्छ है। ल अब 2 अगाडि आयो, 2 अगाडि आउँदा कति हुन्छ 6 दुना 12 क्यू भयो। 2 मा 1 घटाउँदा कति हुन्छ 1 अनि क्यू1 लेखिराख्नु जरुरी छैन। यतिमै हाम्रो के सिद्धिन्छ एमआर सिद्धिन्छ है। ल अब हामीसँग एमआर पनि छ एमसी पनि छ भनेपछि अब हामी फटाफट सल्युसन एन्सर निकाल्न थालिहालौं। सबभन्दा सुरुमा हामीले निकाल्नु पर्यो सुरुमा यहाँ रफ गरेर म तपाईहरुलाई बुझाउने प्रयास गरिरहेको छु अझै थोरै है। ल यहाँ बुझ्नु होला 150 क्यू माइनस 6 क्यू स्क्वायर छ नि। ल अब यो क्यू को भ्यालु कति छ 1 छ है। यो 1 यता गयो इन्टु 150 को 150 भयो। अब क्यू को क्यू भयो। अब 1 - 1 जुन पनि पावर को चाहिँ 1 घटाउनु पर्छ भन्ने मैले तपाईहरुलाई भनेकै छु हैन। यसको यस्तो भयो। अब यतापट्टि यो 6 क्यू को पनि हेरौं के भयो त। यो 2 अगाडि आयो है। यो 2 अगाडि आएपछि 2 इन्टु 6 है। 6 लेख्नु पर्यो, क्यू लेख्नु पर्यो, 2 लेख्नु पर्यो, -1 लेख्नु पर्यो है। ल अब के भयो त हेरौं 15 150 * 1 गर्दा कति भयो 150 है भयो। क्यू को क्यू नै भयो। 1 - 1 गर्दा कति भयो 0। ल अब हेर्नु 6 * 2 = 12 क्यू अनि क्यू को क्यू 2 - 1 गर्दा 1। अब हेर्नुस् है। ल 150 * क्यू को 0 भनेपछि क्यू को कुनै पनि चीजको भ्यालु 0 हुँदा कति हुन्छ 1 हुन्छ भनेपछि 150 * 1 गर्नु पर्यो है। 150 * 1 गर्दा कति हुन्छ 1 नै हुन्छ। त्यो लेखिराख्नु जरुरी भएन। अब हेर्नुस् अब 12 क्यू 1 है। अब 1 लेखिराख्नु जरुरी छैन त्यहाँनेर त्यसैले यो 1 लेखिदैन 12 क्यू मै छोडिन्छ। ल यसरी या माथिको आए कन्फ्युज क्लियर हुनुभयो होला जस्तो लाग्छ मलाई। यो चाहिँ रफ हो, मैले तपाईहरुलाई बुझाउनको लागि मात्र बनाएको हो। एक्जाममा यो लेखिराख्न जरुरी छैन। ल हामीले यो हेर्यौं बुझ्यौं सबै एमसी निकाल्यौं, टीआर निकाल्यौं, एमआर निकाल्यौं। अब हामीले के गर्नु पर्यो एमआर बराबरी एमसी गर्नु पर्यो के को लागि टु फाइन्ड प्रॉफिट मैक्सिमाइजिङ आउटपुट। ओके ल प्रॉफिट मैक्सिमाइजिङ आउटपुट भनेर यसरी लेख्न पनि सक्नुहुन्छ अथवा एमआर इक्वल्स टु एमसी हैन इज नेसेसरी टु फाइन्ड आउट हाम्रो के छ प्रॉफिट मैक्सिमाइजिङ आउटपुट भनेर पनि लेख्न चाहिँ सक्नुहुन्छ। तपाईको चोइस कसरी लेख्नुहुन्छ है। ल अब एमआर बराबर एमसी इज नेसेसरी टु फाइन्ड इक्विलिब्रियम लाइन पनि लेख्न सक्नुहुन्छ है। ल अब के गर्नुस् भने और एमआर बराबर एमसी छ है। अब एमआर को भ्यालु राख्नुस्। एमआर को भ्यालु हाम्रो कति छ 150 है। 150 - 12 क्यू एन्सरहरुलाई राख्नु पर्ने हुन्छ है। ल अब हाम्रो एमसी कति छ एमसी छ हाम्रो 18 क्यू यहाँ लेख्नुस् 18 क्यू। ल अब और दिने और दिएपछि क्यू क्यूलाई एकतिर पार्दिनुस् 150 बराबरी 18 क्यू माइनसलाई यता प्लस गर्दिनुस् 12 क्यू है। ल अब 150 को 150 भइहाल्यो। अब हेर्नुस् 8 र 2 ले 10 को 0 हात लाग्यो 1 1 1 1 3 है। भनेपछि हाम्रो आन्सर कति आउने रहेछ 30 क्यू। ल क्यू को क्यू आइहाल्यो।
और दिने, क्यूलाई एकतिर पारिदिने, 150 लाई माथि राखिदिने अनि तल 30 गरिदिने, भाग गरिदिने के है, तल 30 गरिदिनुस्। ल 0 0 कट भइहाल्यो, 3 5 15 भइहाल्यो। ल त्यसकारण क्यू बराबरी 5। हाम्रो प्रफिट म्याक्सिमाइजिङ आउटपुट कति निस्क्यो? 5 निस्केको छ। ल यहाँसम्म बुझ्नुभयो भन्ने आशा छ। त्यसपछि अब अगाडि बढौँ। त्यसपछि हामीलाई निकाल्नु पर्ने छ प्राइस है। ल हामीलाई प्राइस क्वेसनले कति दिएको छ हेरौँ। प्राइस हामीले दिएको छ 150 माइनस 6Q। हेर्नुस् यहाँ 150 माइनस 6Q दिएको छ, त्यसलाई हामीले यहाँ सार्यौँ। अब 150 माइनस 6 इन्टु Q हामीले कति निकाल्यौँ अहिले भर्खर? 5। यही 5 लाई यहाँ लेख्ने हो। ल 150 को 150 भइहाल्यो, 6 5 जा 30 भइहाल्यो, 150 मा 30 घटाउँदा 120 हाम्रो एन्सर हुन जान्छ है। ल यो चाहिँ प्राइस रुपिजमा भएको कारणले यहाँ रुपिज लेखिन्छ। प्राइस चाहिँ जहिले पनि रुपिजमै हुन्छ नि त है। ल अब अर्को के छ? हाम्रो प्रफिट निकाल्नु पर्ने छ। प्रफिटलाई पाइ जस्तो त्यसले जनाइन्छ। टीआर माइनस टीसी भइहाल्यो हैन यसको एप्रोच। अब टीआर हामीलाई कति दिएको छ त्यो लेख्नु पर्छ, तर म सजिलो तरिकाले म तपाईलाई सिकाउँछु। टीआर को फर्मुला के हुन्छ? पी इन्टु क्यू लेख्नुस्, टीसी को टीसी छोड्नुस्। यो तपाईँ एकदम सजिलो तरिका हो है। सजिलो तरिका हेर्नुस्। पी हाम्रो कति छ? 120। क्यू हाम्रो कति छ? 5। टीसी हाम्रो कति छ क्वेसनमा हेर्नुस्? टीसी हाम्रो छ 7 5 प्लस छ, तर अब यहाँ माइनस लेख्छौँ। किन? साइन चेन्ज गरिदिनुस्। प्लस छ भने माइनस, माइनस छ भने प्लस, यसरी चेन्ज गरेर राख्नुपर्ने हुन्छ। 120 इन्टु 5 गर्दा कति आउँछ हाम्रो? 600 आयो। त्यसपछि 75 को 75 लेखेँ। अनि हेर्नुस् क्यू हाम्रो कति छ? 5 निकाल्यौँ नि त हामीले। अनि 5 को स्क्वायर कति हुन्छ त्यति हामीले लेख्नुपर्छ। 600 माइनस 75 माइनस, अब हेर्नुस् 5 5 जा कति हुन्छ? 25। 25 इन्टु हामीले कति गर्नु पर्यो? 9 गर्दा हाम्रो कति आउँछ? 225 अर्थात् 225 हाम्रो आयो। अब हेर्नुस् 600 को 600 छोडिदिनुस्, किनकि यो प्लसमा छ। अब माइनस माइनसलाई जोडेर लेख्नुस् है। चिन्ह चाहिँ के हुन्छ? माइनसै हुन्छ, किनकि 225 ठुलो हो हैन, त्यसैले माइनसै हुन्छ। र 225 मा 75 जोड्दा 300 हुन्छ, र 600 मा 300 घटाउनुहुन्छ भने तपाईको एन्सर कति आउँछ? 300 आउँछ, र रुपिजमा आउँछ प्रफिट जहिले पनि है। ल अब एन्सरलाई तपाईले आकर्षक बनाउनको लागि एक लाइन तल लेख्न सक्नुहुन्छ। प्रफिट म्याक्सिमाइजिङ आउटपुट इज यति यति हैन, प्राइस इज यति, अनि टोटल प्रफिट चाहिँ यति भनेर लेख्न चाहिँ सक्नुहुन्छ है। ल यहाँ हाम्रो कति छ? प्रफिट म्याक्सिमाइजिङ आउटपुट इज 5, प्राइस इज 120 एन्ड प्रफिट इज 300। यसरी लेख्न सक्छौं है। ल अब अर्को छ क्वेशन 2082 को क्वेशन रहेको छ। ल हामीलाई टीसी दिएको छ 100 + 12Q स्क्वायर, पी दिएको छ 200 - 8Q। ल डाइरेक्ट हामी के निकाल्नु? एमसी निकाल्नु। एमसी को फर्मुला डेल्टा टीसी बाइ डेल्टा क्यू हामीले अघि पनि हेरौं। ल टीसी हामीलाई कति दिएको छ? 100 + 12Q स्क्वायर। क्यू दिएको छ छैन, भनेपछि डीक्यू को डीक्यू लेखिदिने। ल अब हेर्नु सिम्पल। अब कन्स्ट्यान्ट छ त्यहाँ केही छैन लेटर, भनेपछि त्यसलाई हामी के गर्छौं? सिधै 0 लेखिदिन्छौं है। ल अब त्यसपछि के गर्ने? यो 2 यता अगाडि आयो भनेपछि 12 दुना 24, 24 लेख्ने। क्यू को क्यू लेख्ने। अब 2 मा 1 घटाउँदा कति हुन्छ? 1 हुन्छ, भनेपछि 24 को क्यू 1 हुन्छ। डाइरेक्ट यसरी लेख्दा भइहाल्यो। ल 0 मा 24Q जोड्दा 24Q भइहाल्यो है। ल एमसी हाम्रो निस्क्यो। अब हामीले के निकाल्नु पर्ने भयो? अब हामीले एउटा टीआर निकाल्नु पर्ने भयो। अब अनि त्यसपछि टीआर को सहायताले हामी एमआर निकालिहाल्छौं। ल टीआर को फर्मुला के हुन्छ? पी इन्टु क्यू। ल अब पी हाम्रो कति छ? 200 - 8Q। अब क्यू ले सबैलाई इन्टु गर्दा भइहाल्यो हैन। ल 200 इन्टु क्यू गर्दा कति हुन्छ? 200Q है। 200 इन्टु क्यू गर्दा कति हुन्छ? 200Q। 200Q माइनस 8 इन्टु क्यू गर्दा 8Q स्क्वायर भइहाल्यो है। ल यसरी हाम्रो टीआर निस्केको छ। अब एमसी निकालौं। एमसी निकाल्ने फर्मुला डेल्टा टीसी एमआर हो। यो एमआर निकाल्ने फर्मुला डेल्टा टीआर बाइ डेल्टा क्यू। अब टीआर हामीले कति निकाल्यौं? 200
है। डेल्टा लेख्न छोडाउनु हुँदैन। 200 क्यू माइनस 8 क्यू स्क्वायर अनि त्यसपछि डिक्यू को डिक्यू छोडिदिने। अब कहानी चेन्ज छ किनकि अब हामीसँग कन्स्ट्यान्ट छैन। अब हामीसँग के छ एउटा लेटर छ है। अनि लेटर भएपछि 0 लेख्न मिल्छ त मिल्दैन भनेपछि हामीले के लेख्नु पर्यो यो क्यू को भ्यालु कति छ 1 1 ले 200 लाई इन्टु गर्छ अनि 200 एकान 200। अब 1 मा -1 गर्दा के भयो क्यू को पावर 0 भयो। 0 भनेको कति हो 1 हो। 1 ले फेरि 200 लाई इन्टु गर्दा फेरि 200 नै हुन्छ लेखिराख्नु जरुरी भएन। अब 2 अगाडि आएर 8 लाई इन्टु गरो 2 8 जा 16 अनि क्यू को क्यू अब 2 मा 1 घटाउँदा 1 रहन्छ त्यसैले यो 1 लेखिराख्नु जरुरी छैन क्यू को है। ल बुझ्नु भयो अघि पनि मैले बुझाकै थिए है। ल क्लियर हुँदै हुँदै अगाडि बढौँ है। ल अर्को के छ हामी अब एमआर बराबर एमसी लेख्न सक्छौं। ए नेसेसरी टु फाइन्ड आउट अथवा नेसेसरी फर प्रॉफिट मैक्सिमाइजिङ आउटपुट भनेर लेख्न पनि सक्छौं हैन। एमसी बराबर एमआर बराबर एमसी इज रिक्वायर्ड फर इक्विलिब्रियम पनि लेख्न सक्छौं है। ल और 200 माइनस एक्सेस सरी 16 क्यू छ है। त्यसैलाई लेख्यौं हामीले एमआर लाई। अब एमसी हाम्रो कति छ 24 क्यू छ त्यही 24 क्यू लाई लेख्यौं। अब क्यू क्यू लाई एकतिर पार्दियौं 200 बराबरी 24 क्यू माइनस हुँदा यहाँ प्लस हुन्छ यसमा ध्यान दिनु होला है। एउटा मिस्टेकले पुरै हिसाब बिग्रिन्छ नि है। ल त्यसकारण यहाँ 24 क्यू माइनस भएपछि यता जाँदा प्लस 16 क्यू और 200 को 200 छोडिदिने। अब 6 4 ले 10 भयो 1 यता गयो 2 1 3 1 4 40 है। ल 40 क्यू। ल अब क्यू लाई एकतिर छोडिदिने 200 माथि लेख्ने तल 40 लेख्ने। अब 0 0 कट भयो 4 5 जार 20 त्यसकारणले क्यू हाम्रो कति आएछ क्यू हाम्रो आएछ 5 है। ल हाम्रो आएछ 5। अब प्राइस निकाल्ने प्रयास गरौँ। प्राइस हामीले कति दिएको छ 200 माइनस 8 क्यू क्वेशनले है। 200 माइनस 8 क्यू भनेपछि 200 को 200 छोड्ने 8 को 8 छोड्ने इन्टु छोड्ने क्यू हाम्रो कति छ 5। 200 को 200 छोड्ने 8 5 जार 40 है 40। अब 200 मा 40 घटाउँदा कति हुन्छ 160। प्राइस हाम्रो केमा हुन्छ रुपीज मा हुन्छ यो कुरा बिर्सिनु भएन है। ल प्राइस हाम्रो निस्क्यो। अब हाम्रो के छ त्यही अहिकै प्रॉफिट। प्रॉफिटलाई हामी के गर्छौं पाइले डिनोट गर्छौं। ल टीआर माइनस टीसी। अब म तपाईलाई सजिलो तरिकाले बताउँछु। टीआर को फर्मुला के छ पी इन्टु क्यू लेख्नुस् टीसी को टीसी छोड्नुस् है। ल अब पी हाम्रो कति निकालेका छौं अहिले भक्करै हामीले निकाल्यौं 160 हैन 160 निकाल्यौं। क्यू हामीले कति निकालेका थियौं 5 निकालेका थियौं। टीसी हाम्रो कति छ अब साइन चेन्ज गर्दै लेख्नु पर्छ है। प्लस छ भने माइनस माइनस छ भने प्लस लेख्ने संख्याहरु त्यही हो तर साइन चेन्ज गरेर है। ल यति भयो। यति भएपछि अब हामी के गर्छौं 160 इन्टु 5 गर्नुस् कति आउँछ है। 160 इन्टु 5 गर्दा 5000 है। पहिले यसलाई सिधै हालौं पछि गरौँला हैन। अब क्यू को मान कति छ 5। तपाई डाइरेक्ट पनि 1 2 लाइन छट्याएर पनि लेख्न सक्नुहुन्छ छोटो पारेर है। ल अब 5 0 0 5 6 30 को 0 5 5 र 1 ले 6 600 आउने रहेछ सरी 800 आउने रहेछ। अनि 100 माइनस अब 5 5 जा 25 25 इन्टु 12 गर्नु पर्यो हाम्रो कति आयो 300 आएछ है। माइनस माइनसलाई प्लस गर्दिम न 300 प्लस 1 ले 400 तर साइन चाहिँ माइनसमै हुन्छ किनकि 300 ठुलो छ। अब 800 मा 400 घटाउँदा हाम्रो कति रहन्छ 400 है। तर केमा रुपीज मा है। प्रॉफिट भन्ने पैसा भएको कारणले रुपीज मा लेख्नु पर्ने हुन्छ। ल केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।